ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे अमूर्छाका साधक, तपाईभित्रको महाहोस महाजागरणलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा आउनुहोस्। अब सिधै चर्चामा प्रवेश गरौँ। प्रिय मित्र, हामीले रात दिन चर्चा गर्ने गरेको कुरा आज पनि त्यसैको चर्चा। मनुष्यको चेतनाको दुई आयाम हुन्छन्, एउटा मूर्छित चेतना, अर्को अमूर्छित चेतना। मूर्छित चेतना भनेको निदाई निदाई बाँच्ने चेतना, बिना होस बाँच्ने चेतना। अमूर्छितको अर्थ हुन्छ होसपूर्वक जिउनु, जाग्रत रहेर विवेकपूर्ण यात्रा गर्नु। मूर्छितको अर्थ हो भित्रको दियो निभेको हुनु। अमूर्छितको अर्थ हो भित्रको दियो बलेको हुनु, धप धप बलेको हुनु। मूर्छित चेतनामा प्रकाश बाहिर हुन्छ। बाहिरको उज्यालोबाट, ज्योतिबाट मान्छे हिँड्दछ। इन्द्रियले जहाँ लैजान्छ त्यही जान्छ। इन्द्रियको कामना नै उसको कामना बन्दछ, किनकि अहिलेसम्म त आफ्नो कुनै पत्तो नै छैन। मनले जे सुझाउँदछ त्यही नै जीवनको शैली बन्दछ, किनकि आफ्नो स्वरूपको त अहिलेसम्म बोध भएकै छैन। अरूले जे भन्दछन्, समाजले जे भन्दछ त्यही गर्दछ, त्यतै जान्छ मूर्छित मानिस, किनकि अहिलेसम्म उसलाई आफ्नो कुनै जानकारी छैन। मूर्छित मानिसको जीवन यस्तो बन्दै जान्छ जस्तो बाढीमा बगेको मुडो। बाढीले जता लैजान्छ त्यतै, नदीको धारले, हावाको झोक्काले जता बगाउँछ त्यतै। उसको आफ्नो कुनै व्यक्तित्व हुँदैन, निजता हुँदैन। उसको जीवन एउटा भटकन मात्र बनेको हुन्छ। त्यस्तो भटकनमा यात्रा गर्ने यात्री गन्तव्य मन्जिलसम्म पुग्न सक्दैन। मलाई त लाग्छ मित्र, भटकन यात्रा नै होइन, गन्तव्यमा पुग्ने त कुरा परै जाओस्, कहीँ पनि पुग्दैन। वास्तवमा यात्रा भनेको त्यस्तो कुरो हो जसमा यात्रीलाई थाहा हुन्छ म को हुँ, जानुपर्ने कहाँ हो, किन जाँदैछु, गन्तव्य कहाँ हो, सब थाहा हुन्छ यात्रीलाई। यात्रा बेहोसीमा हुनै सक्दैन, होसपूर्वक मात्रै हुन सक्छ यात्रा। होसपूर्वक नै हुन सक्छ तीर्थयात्रा। त्यसकारण त ज्ञानीजनले होसलाई नै तीर्थ भने। यो त भए मूर्छित चित्तको आयाम, पहिलो आयाम। अब दोस्रो आयाम अमूर्छित चित्त, जाग्ने क्रमको वा जागेको चित्त। यो चित्त चाहिँ बिल्कुल अर्कै ढङ्गबाट जीवन यापन गर्दछ। उसको जीवनको व्यवस्था नै अर्कै हुन्छ। ऊ अरूको कारण होइन, आफ्नै कारण बाँचेको हुन्छ, हिँडेको हुन्छ, जीवन यापन गरेको हुन्छ। सुन्छ सबैको, गर्छ आफ्नो। गुलाम बन्दैन, दास बन्दैन अरूको। भित्रको मुक्तिलाई जीवनमा उतार्दछ। जतिसुकै विघ्न बाधा भए पनि होसको पथमा यात्रा गर्ने जुन यात्री हो पुग्दछ गन्तव्यमा। तर जतिसुकै सुविधा भए पनि बेहोसको पथमा यात्रा गर्ने यात्री कहीँ पुग्दैन। अब यहाँ सुविधा भनेको के हो? बाटो जतिसुकै सुन्दर होस्, काँडा नहोस् बाटोमा, चोर लुटेर नहुन् बाटोमा, सब सुरक्षा होस्, तर त्यो बाटोले कतै पुर्याउँदैन भने के काम त्यो बाटोको, त्यो सुविधाको, त्यो सुरक्षाको? होइन र? तर बाटो जतिसुकै असुविधायुक्त होस्, त्यसले कतै पुर्याउँछ भने हिँड्नुपर्छ पक्कै त्यो बाटोमा। अमूर्छित व्यक्तिको जीवन भट्काउ बन्दैन, एउटा सुनियोजित यात्रा बन्दछ। उसलाई त्यो सुनियोजन अथवा नियोजन कसले दिन्छ? समाजले? भिडले? होइन, होइन। समाज र भिड भनेको त मूर्छित व्यक्तिहरूको समूह हो। कसरी समाज र भिडले अमूर्छित व्यक्तिलाई नियोजित गर्न सक्छ? अनि कसले गर्छ त अमूर्छित व्यक्तिलाई नियोजित? अमूर्छित व्यक्तिलाई नियोजित आफै गर्छ। ऊ आफै
भित्र आफ्नो जीवनको विधि खोज्दछ उसले, आफ्नो होसको उज्यालोमा आचरण खोज्दछ उसले, आफ्नो अन्तस्करणको प्रकाशबाट यात्रा गर्दछौ। जतिसुकै थोरै किन नहोस्, अन्तस्करणको प्रकाश पर्याप्त हुन्छ उसको लागि। एक कदम अगाडि देख्छ भने पनि पुग्छ, किनकि एक कदमबाट नै अनन्त कदम तय हुने हो। एउटा प्रसङ्ग, कतै एउटा गुरुकुल, एक दिन गुरुले आफ्नो शिष्यलाई बोलाएर भन्नुभयो, बाबु यो सानो टुकी लिएर जाऊ, सूर्योदय नहुँदै त्यो समृद्ध पहाडको टाकुरीमा पुगेर आऊ। सानो टुकी लिएर निस्क्यो शिष्य यात्राको लागि, तर त्यो टुकीको प्रकाशमा एक कदम पनि देखिँदैन थियो। बल्ल बल्ल एक कदम देखिन्थ्यो परसम्म। अलमल अलमल गरिराख्यो शिष्यले, यात्रा अगाडि नै बढाएन। गुरुदेवले भन्नुभयो, के भयो बाबु, किन यात्रा तय नगरेको, किन नगएको? गुरुदेव, जानु कसरी, एक कदम सिवाय अगाडि केही देख्न सकिन्न यो टुकीबाट। एकदम निराश आवाजमा बोल्यो शिष्य। गुरुदेवले मुस्काउँदै भन्नुभयो, धत मूर्ख, त्यो एक कदम त हिँड पहिला, एक कदम पाइला त चालिहेर, अगाडि अर्को कदमको लागि प्रकाश पर्याप्त भइहाल्छ नि। अनि त्यही क्रममा समृद्ध पहाडको टाकुरीमा पुग्न सक्छौ तिमी, गरी त हेर, पाइला चाली त हेर। प्रिय मित्र, प्रतीकात्मक प्रसङ्गको इशारा बुझ्नुभयो पक्कै। दुनियाँमा दुई कदम कोही एकैचोटि हिँड्दैनन्, कोही पनि हिँड्दैनन्। सानो टुकी छ हातमा, एक कदम देखिने भने पनि विश्व भ्रमण गर्न सक्छ व्यक्तिले त्यही टुकीको भरमा। एक कदम हिँड्यो, अर्को कदम देखिन्छ, अनि त्यो एक कदम पनि हिँड्यो अनि अर्को कदम देखिन्छ। यसरी हजारौं किलोमिटरको यात्रा सम्पन्न गर्न सक्षम हुन्छ कदम कदमको यात्राबाट। अमूर्छित व्यक्ति आफ्नै अन्तर प्रकाशबाट अनन्त पाइला चाल्दछ मित्र, चाहे त्यो ज्योति एकदम झिनो किन नहोस्। अमूर्छित व्यक्ति विद्रोही हुन्छ। अमूर्छित व्यक्ति एक एक पल के होसमा राख्दछ भने, मबाट त्यस्तो कुनै कृत्य नहोस् जसले मेरो मूर्छालाई बढाओस्, मेरो बेहोसीलाई बढाओस्। यो कुरामा सजग रहन्छ। एक एक कदम होसमा चलोस् मेरो। थोपा थोपा पानीले अजङ्गको चट्टानलाई टुक्रा टुक्रा पारेर बालुवामा परिणत गरिदिन्छ। त्यसै गरी एक एक थोपा होसले जन्म जन्मान्तरको मूर्छा रूपी निन्द्रालाई, चट्टानलाई टुक्रा टुक्रा पार्न सक्छ। मूर्छित व्यक्तिको चेतनालाई पनि हामी 3 अवस्थामा बाँड्न सक्छौं। पहिलो अवस्था जाग्रत अवस्था। वास्तवमा जाग्रत अवस्था यो शब्द नै मलाई उचित लाग्दैन, किनकि मूर्छित व्यक्ति जाग्रत हुन्छ कसरी? ऊ जागेकै हुँदैन, उसको जागरण नाम मात्रको हुन्छ। उसको लागि पनि बिहानी हुन्छ, सूर्य उदाउँछ, फूलहरू फक्रन्छन्, बिउजन्छन्, पशु पक्षीहरू बिउजन्छन्। त्यसरी नै मूर्छित व्यक्ति पनि बिउजन्छ। वास्तवमा ऊ जागेकै हुँदैन, बिउजेको मात्रै हो। उसको जागरण झुठो जागरण हो। मूर्छित मान्छेले 1000 पटक संकल्प गर्दछ कि म अब क्रोध गर्दिन, तर क्रोधको परिस्थिति आयो भने तुरुन्तै क्रोध गर्दछ। यन्त्रवत। मूर्छित व्यक्तिको दोस्रो अवस्था स्वप्न अवस्था, अनि तेस्रो अवस्था निन्द्रा अवस्था। मूर्छित मान्छेको जागृति त झुठो हुन्छ भने सपनामा त अलिकति पनि होस हुँदैन, बिल्कुलै हुँदैन। निन्द्राको अवस्थाको त कुरै नगरौं। पत्थर चाहिँ, पहाड चाहिँ, चट्टान चाहिँ अलपत्र परिरहन्छ। यी 3 अवस्था मूर्छित चित्तको अवस्था हो। जागृत अवस्था, स्वप्न अवस्था र निन्द्रा अवस्था। अमूर्छित चित्तको कुनै अवस्था नै हुँदैन। अमूर्छित व्यक्तिको निन्द्रा सपना केही हुँदैन, जागरण मात्रै हुन्छ। जागेको प्रबुद्ध व्यक्ति मुक्त हुन्छ निन्द्रा र सपनाबाट। यसको अर्थ यो होइन कि ऊ सुत्दैन, होइन, ऊ सुत्छ, शरीर सुत्छ, तर आत्मा निदाएको हुँदैन। मूर्छित व्यक्तिको जागरण नै निन्द्रा हो, तर अमूर्छित व्यक्तिको निन्द्रा पनि जागरण हुन सक्छ, जागृत रहन सक्छ निन्द्रामा पनि। कृष्णले गीतामा भन्नुभएको छ, या निशा सर्वभूतानाम तस्याम जागृति संयमी। सारा दुनियाँको लागि जुन रात हो त्यसमा योगी जागेको हुन्छ, भोगी निदाएको हुन्छ, योगी जागेको हुन्छ। शरीर यन्त्र हो, थाक्दछ, विश्राम माग्दछ, शरीर शुद्ध छ, तर आत्मा
आत्मनिदाको हुँदैन। बिन बाती बिन तेल, बाती पनि चाहिँदैन, तेल पनि चाहिँदैन, भित्रको दियो बलिरहेको हुन्छ। त्यसकारण जागृत व्यक्तिको कुनै अवस्था हुँदैन भनेको। जागृति नै उसको अवस्था हो, जाग्नु नै उसको स्वभाव हो। सपनीमा विपनीमा ऊ जागिरहेकै हुन्छ। सम्पूर्ण योगको एउटै कुञ्जी, एउटै चाबी, एउटै साँचो, त्यो हो जागरण। कबीर भन्नुहुन्छ नि, मन रे जागत रहिए भाइ। निन्द्रा हाम्रो एकदम गहिरो छ, एकदम गहिरो। जाग्ने प्रयास गर्दा गर्दा गहिरो भन्दा गहिरो निन्द्रा टुट्दछ। निरन्तर निरन्तर अभ्यास गर्नुपर्दछ, अनि मात्र निन्द्रा मेटिन्छ। बेहोसीसँग लड्दा लड्दा बेहोसीलाई जितिन्छ। चेष्टा जारी राख्नुपर्छ अनवरत। प्रिय मित्र, साधनाका धेरै पद्धतिहरू छन्। धेरै पद्धतिहरू बताउँदाखेरि कन्फ्युजन पैदा हुन सक्छ साधकलाई। त्यसकारण आजबाट कमसेकम 21 दिन वा 3 महिना संकल्प गर्नुहोस्, एउटै साधना गर्छु भनेर। बिहान उठेदेखि होसको धागोलाई सम्हाल्नेछु। बिउझने बित्तिकै वरिपरिको वातावरणप्रति सजग रहनेछु, अनि नित्य कर्म होसपूर्वक गर्नेछु। साधना, भोजन, दैनिक कार्य, सन्ध्या साधना, दूरदर्शन अनि रात्रि विश्राम सब होसपूर्वक गर्नेछु। सपनामा पनि होसपूर्वक प्रवेश गर्ने कोसिस गर्नेछु। बेहोसी आयो होसको साधना गर्दा भने त्यो बेहोसीलाई पनि सम्मान गर्नेछु, स्वागत गर्नेछु। रहीमले भनेका छन्, करत करत अभ्यासते होत जड बुद्धि सुजान, ज्यो रसरी के बलते सिलपड पडत निशान। अभ्यास गर्दा गर्दा जस्तो सुकै जड बुद्धि पनि चतुर हुन्छ। जसरी इनारको वरिपरिको ढुङ्गालाई डोरीले रगड्दा रगड्दा खियाइदिन्छ, यसै गरी बोधको डोरीलाई रगडिरहने हो भने जतिसुकै ठूलो किन नहोस् बेहोसीको चट्टान टुक्रा टुक्रा पार्न सक्षम हुन्छ, बालुवामा परिणत गर्न सक्षम हुन्छ हाम्रो होसको डोरीले, बोधको डोरीले। मन रे जागत रहिए भाइ, गाफिल होई बसत मति खोई, चोर मुसे घर जाई। गाफिल भनेको असावधान, बेहोसी, नसामा जिउनु। यदि हामी बेहोसीमा जियौँ भने, असावधान भएर जियौँ भने भित्र बसेको मालिकलाई कहिले चिन्न सक्दैनौँ। पहिले आप पहिचान रे साधो कहिले सार्थक हुन सक्दैन। प्रिय मित्र, संस्कृतमा सांख्य र वैशेषिक शास्त्रहरूमा आत्मालाई पुरुष भनिएको छ। पुरुष बडो प्यारो शब्द लाग्छ मलाई। पुरुष शब्द त्यही धातुबाट बनेको हुन्छ जसबाट पुर बन्दछ। पुर भनेको नगर, भरतपुर, जितपुर, रामपुर। पुरुष भनेको त्यो नगरभित्र बस्ने नागरिक, त्यहाँको निवासी। गाफिल होई बसत मति खोए, बेहोसीमा जो बस्दछ, गाउँलाई नै हामी बस्ती भन्छौँ। जहाँ बस्छौँ त्यसैलाई बस्ती भन्छौँ। त्यो गाउँमा बसेको जुन, त्यो बस्तीभित्र बसेको जुन पुरुष हो, आत्मा, गाफिल भएर हामी जियौँ भने, बेहोसीमा हामी बाँच्यौँ भने त्यसको मति भनेको प्रतिभा, चमक, बुद्धि, आभा त्यो हराउँछ। मति धमिलो हुन्छ, धुलो जम्छ आत्मामाथि, दर्पणमाथि धुलो जमे चाहिँ। अनि चोर मुसै घर जाए, त्यस्तो अँध्यारो घरमा चोर पस्दछ। काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाश र रिपु, यी सब चोर हुन्, जसले प्रतिक्रियामा लैजान्छ हामीलाई। त्यो रे चोर हो, त्यो चोरले प्रवेश गर्दछ। घरमा मान्छे छैनन् तर बत्ती बलेको छ भने चोर डराउँछन्। मेरी बहिनी त्यसै गर्छ कहिलेकाहीँ। कतै जानु पर्यो भने घरमा बत्ती बालेर रेडियो बजाएर टिभी खोलेर छोडिदिन्छ। एक दिन मैले सोधेँ, के गरी कि किन मान्छे नभएको घरमा रेडियो बजाएको, टेलिभिजन बजाएको? उसले भने चोरलाई झुक्क्याएको। हाम्रो गफलत, हाम्रो बेहोसी नै मूल कारण हो चोर पस्नको। भित्र ज्योति प्रकाश जलेको छ भने, बलेको छ भने यो काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाश र रिपु रूपी चोरले प्रवेश गर्ने आँट गर्दैन। बुद्ध एउटा गाउँबाट गुज्रे, अन्तिम प्रसंग। मान्छेले गाली गरे, अपमान गरे। बुद्धले भने, कुरो सकियो, म जाउँ, अब अगाडि बढौं। मान्छेले भने, कान सुन्नुहुन्न कि क्या हो? हामीले तपाईलाई सल्लाह दिएका होइनौं, हामीले गाली गरेका हौं, अपमान गरेका हौं। तपाईलाई थाहा छ
बुद्धले भन्नुभयो, थाहा छ, तर अब म भित्र तपाईँको गाली अपमानलाई प्रतिक्रिया व्यक्त गर्ने चोरहरू छैनन्। म स्वतन्त्र छु, म जागेको छु, म बुद्ध हुँ, जागेको व्यक्ति। आजलाई यति नै। प्रिय मित्र, तपाईँ पनि होस, साक्षी, द्रष्टाभावलाई आफ्नो साधना बनाउनुहोस्। एउटै साधना, जागरण। पहिला शरीरको गतिविधिहरूप्रति जाग्नुहोस्, अनि मनको गतिविधिहरूप्रति जाग्नुहोस्। त्यसपछि तुरीय अवस्था आउँछ, त्यो अवस्थाको आनन्द लिनुहोस्। बोधको अवस्था, परम जागरणको अवस्था हो तुरीय अवस्था। यो अनुरोधको साथ आजको लागि भने शुभ दिनको शुभकामना गर्दै यो विनोद शर्मा तपाईँका आफ्नै प्रिय कार्यक्रम जागरणबाट बिदा चाहन्छौ। बिदा पाऊ। प्रणाम।